उत्सव रसाइले युट्युब चलाउँछन्, रमाइलो छ, सधैँ हाँस्दै मुस्कुराउँदै कलाकारहरूको अन्तर्वार्ता लिन्छन् अनि दोहोऱ्याइ तेरे भनिरहन्छन्, रमाइलो छ। तर धेरैलाई थाहा छैन उनको यो हाँसो र रमाइलोभित्र एउटा दर्दनाक कथा छ। हरेक वर्ष आउने फागुन 1ले जीवनको त्यो कहानी लाग्दो घटनालाई सम्झाउँछ। सशस्त्र द्वन्द्व सुरु भएको यो दिनलाई उत्सवका रूपमा मनाउनेहरू पनि छन्। तर उत्सव र उनको परिवारलाई यो दिन क्यालेन्डरको पानाबाट अलग भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। किनभने यो दिनले उनी र उनको परिवारको पुरिँदै गएको गहिरो चोटको घाउ बल्झाएर जान्छ। 60 साल फागुन 1 गते नै हो उनको परिवारको खुसी खोसिएको। यही मितिमा त हो सेनाले उनको दिदीलाई बलात्कारपछि गोली हानेर हत्या गरिदिएको। त्यही द्वन्द्वले राज्य व्यवस्था त परिवर्तन गर्यो, हिजो युद्ध लड्नेहरूलाई आज सत्तामा पनि पुर्यायो। तर कतिको यसैले लगाएको घाउ अझै खाटा बस्न सकेको छैन। द्वन्द्व प्रभावित परिवारले पीडा भुल्न सकेका छैनन्। मलाई थाहा छ, दुःख छ, पीडा छ भन्दैमा मान्छेले सधैँ त्यसैलाई सम्झेरै बस्नु त हुन्न। तर निर्दोष दिदीलाई त्यसरी मारेको त जति बिर्सन खोजे पनि नसकिने रहेछ। साँच्चै गाह्रो हुँदो रहेछ। घटना सम्झँदा आज पनि उत्सवका आँखाबाट आँसुको धारा बग्छ। सशस्त्र द्वन्द्वको आगो दन्किरहेको घटना हो। त्यो दिन तत्कालीन माओवादीले काभ्रे पलाञ्चोकको पोखरी चौरस्थित रकेट टोलमा जनयुद्ध दिवस मनाउन पुरै गाउँ सिँगारेको थियो। साँझमा झिलिमिली देखेर त्यति बेला 5 कक्षामा पढिरहेका 12 वर्षीय उत्सव खुबै रमाएका थिए। उनका माइला दाई सुरेन्द्र रसाइली माओवादीका लडाकु थिए। प्रहरीसँगको भिडन्तमा परेर शहीद भएका थिए। त्यसपछि बदलाको भावनाले अर्का दाई र दिदी पनि क्रमशः माओवादीमा लागेका थिए। त्यसैले घरमा उत्सवसँगै भाइ उद्धव, दिदी रिना, आमा, बुवा र हजुरआमा मात्रै थिए। अवस्था डरमर्दो थियो। उनको घरमा गस्तीमा हिँडिरहने सेनाको कडा निगरानी हुन्थ्यो। त्यसैले रात पर्न साथ उनका बुवा र दिदी घर बस्दैन थिए, अन्तै सुत्न जान्थे। तर त्यो दिन उत्सवकी फुपू दिदी देवी सुना र अर्का भिनाजु आएका थिए। त्यसैले बुवा बाहिर गएनन्, सबै घरमै बसिरहेका थिए। परिवारमा खुसीको माहौल छाएको थियो। उत्सवको घरमा टिभी थिएन। अलि पर छिमेकी कहाँ जानु पर्थ्यो। टिभीमा शुक्रबार आउने लोकदोरी कार्यक्रम उनी नछुटाइ हेर्थे। त्यस दिन पनि टिभी हेर्न भनेर भाइ उद्धव र उनी उतै गएका थिए। दुवै टिभी हेर्दा हेर्दै त्यहीँ निदाएछन्। भोलिपल्ट बिहान 6:30 बजे घर पुग्दा ढोका फोरिएको अवस्थामा थियो। मनमनै सोचे राति बाघ आएर ढोका फोरेछन्। त्यसपछि माथि कोठामा जाँदा जताततै मौनता छाएको थियो। हजुरआमा राम राम जापिरहेकी थिइन्। मम्मी बेहोस थिइन्। बुवा र फुपू दिदीका आँखा रसाइरहेका थिए। के भयो? कोही पनि बोलिरहेका थिएनन्। त्यसपछि घर पछाडि गएर हेर्दा थाहा भयो दिदीलाई मारिएछ। उत्तिसको रुखमा बाँधिएको अवस्थामा दिदीको शव थियो। शरीरको लुगा च्यातिएको मात्रै थिएन, योनिबाट रगतको धारा पनि बगिरहेको थियो र पछाडिबाट हानेको गोली छातीबाट निस्किएको प्रष्टै देखिन्थ्यो। सायद पहिलोपल्ट दिदीको शव नजिकबाट नियाल्ने मनै थिए। उत्सव घटना सम्झन्छन्। शव हेर्न नसकेर देवी दिदीले तन्नाले छोपिदिएका थिइन्। म त बच्चै थिएँ, म त केही गर्न सकिरहेको थिइनँ। पछि बुझ्दै जाँदा थाहा भयो रातको 11 बजेतिर सेनाको टोली घर आएछ। ढोका ढकढकाएछ। झ्यालबाट चियाएर हेर्दा सेना आएको थाहा पाएपछि कसैले पनि ढोका खोलेनछन्। त्यसपछि सेना ढोका फोडेर भित्र पस्यो। रिना दिदी र भेनाजुलाई नियन्त्रणमा लियो। रातभर केरकार गर्यो। झन् रिनालाई त खुब टचर दियो रे। घरि आँगनमा लगेर, घरि गोठमा लगेर। मम्मी बुवा र फुपू दिदीको कानमा उनको चित्कार प्रष्टै सुनिन्थ्यो। तर कोही पनि केही गर्न सक्ने अवस्थामा थिएनन्। रातभर दुर्व्यवहार गरेपछि सेनाको टोलीले रिनालाई सुइकाउने निचोडमा पुग्यो। उनको परिवारले यो सब चाल पायो, तैपनि पुर्परमा हात राखेर रुनुबाहेक कसैसँग केही पनि विकल्प थिएन। यति मात्रै होइन, सेनाले छोरीलाई मार्न बुवासँगै डोरी मागेछन्। बुवाले चुपचाप दिएछन्। त्यसपछि गोली हान्यो। सब रुखमा बाँधियो र यसरी 17 वर्षको कलिलो उमेरमा उनको ज्यान लियो। सँगै नियन्त्रणमा परेका भिनाजुलाई सेनाले केरकार गरेपछि छाडिदियो। आफ्नो छोरीलाई मार्न आफ्नै हातले डोरी दिनुपर्दा त्यति बेला बुवाको मनमा के बित्यो होला? आज पनि उहाँलाई के लाग्दो हो? यो जिज्ञासा सुनिरहँदा उत्सवको स्वर झन मलिन भइसकेको थियो। त्यसपछि गाउँतिर हल्ला भयो। छरछिमेक आउन थाले। तर घरमा कोही पनि होसमा थिएनन्। सबै बाँचेर पनि मरिरहे जस्ता थिए। मम्मी पुरै बेहोस थिइन्।
उत्सव सानैदेखि प्राय घरको काममा दिदीसँग जुटिरहेका हुन्थे। सरसफाइ गर्थे, पाहुनालाई चिया पकाएर दिन्थे। सबै काम उनी दिदीसँगै गर्थे। त्यसैले त्यस दिन पनि उनी रुन छाडेर परिवारको हेरचाहतिर लागे। यता निर्दोषलाई मारियो भनेर शव नउठाउने कुरा भयो। दोषीलाई कारबाहीको माग गर्दै शव जस्ताको त्यस्तै राख्यो, नउठाइकन। शव त्यसरी राखेको 5औं दिन राति स्यालले दिदीको एकातिरको तिख्रा खाइदिएछ। आफूलाई सम्हाल्दै उत्सव सुनाउँछन्। त्यो देखेर मनै रोयो। झन् मम्मी ड्याडीको त के हालत भयो होला। आज सम्झँदा चिच्याएर रुन मन लाग्छ। 6औं दिन काठमाडौँबाट पत्रकार मानव अधिकार कर्मीहरू गएर रिपोर्टिङ गरेपछि मात्रै उनको दिदीको अन्त्येष्टि गरिएको थियो। उत्सवको परिवारमा आमा सुन्तलीको कोखबाट उनीसहित जम्मा 11 जना सन्तान जन्मिएका थिए। 3 जना उत्सव नजन्मिँदै सानोमै बितेका थिए। बाँकी 8 जना थिए। उनका बुवा कर्णबहादुर सुरुदेखि नै कम्युनिस्ट विचारधाराका थिए। बुवाकै प्रभावले होला माइला दाई सुरेन्द्र माओवादीमा लागेका थिए। त्यसैले रिनाको हत्या अघि उत्सवको परिवारले युद्धका कारण एउटा छोरा गुमाइसकेको थियो। सशस्त्र द्वन्द्वका बेला माओवादीले काभ्रेमा रहेको प्रहरी चौकी कब्जा गर्ने क्रममा 1 जना मात्रै माओवादीको मृत्यु भएको थियो। ती थिए उत्सवका दाई सुरेन्द्र। सुरेन्द्रको मृत्युपछि नै उत्सवको परिवारमा चोट परेको थियो। खास गरी उनकी आमा निकै दुखी थिइन्। त्यसैले सुरेन्द्रकै घटनापछि उनको परिवारमा बदलाको भावना जाग्यो। साइला दाई र कान्छी दिदी पनि माओवादीमा लागिन्। यद्यपि रिना युद्धको समर्थनमा थिइनन्। उल्टै दिदीहरूलाई त्यसो नगर्नु भनेर सम्झाउँथिन्। सोझी थिइन्। पढाइमा पनि ठिकठिकै थिइन्। 7 कक्षामा पढ्थिन्। दलित परिवारमा जन्मिए पनि उत्सवको घरमा कसैलाई स्कुल जान रोकटोक थिएन। परिवारका सदस्य माओवादीमा लागेर पनि होला खासै विभेदको सामना गर्नु परेन। बाहुन छेत्री साथीहरूसँग सँगै खेल्ने, सँगै गाईबस्तु चराउन जान्थे। भलै साथीहरू उनको घरमा पकाएको खाँदैनथे। मादल बजाउन जान्ने थियो उनको परिवार। त्यसैले पनि उनको परिवारलाई सबैले खोज्थे। बुवा आरनको काम गर्थे। धेरै बारी भएको दलित परिवारमा पर्थ्यो उनको घर। यसरी हाँसी खुसी चलिरहेको उनको परिवार सशस्त्र द्वन्द्वपछि उचाडिँदै गयो। दाइको मृत्युले दुखी भएकी उनकी आमा झन् रिनाको आँखै अगाडि निर्मम हत्या भएपछि त मानसिक समस्याबाट गुज्रिन् र आजसम्म पनि उनी द्वन्द्वले निम्ताएको त्यो समस्याको सामना गरिरहेकी छिन्। रिना प्रौढ कक्षा पनि पढाउँथिन्। घरको काममा उत्सवसँग उनको खुब सहकार्य हुन्थ्यो। कोही दाई र दिदी माओवादीमा, कोही घरजम गरेर श्रीमानको घरमा बाँकी थिए उनी रिना र भाइ। त्यसैले उत्सव दिदीसँग मिलेर काम गर्थे। मेलापातमा सँगै हुन्थे। दिदीसँग कोदो टिप्न जान्थे। घरमा दिदीले पोद्दा उनी लिप्ने काम गर्थे। बाख्रा सार्नेदेखि भाँडा माझ्ने सबै काममा दिदीलाई सघाउँथे। रिनाको हत्या भएको साँझ उनले बोलेको एउटा संवाद आज पनि उत्सवको कानमा गुन्जिरहन्छ। पानी लिनका लागि उनीहरू सधैँ उकालो चढेर पहिरो भन्ने ठाउँमा पुग्थे। ठमठम हिँड्ने मान्छेलाई पनि त्यस्तै 15 मिनट लाग्थ्यो। स्कुलबाट फर्किएपछि त्यस साँझ पनि उत्सव दिदीसँग पानी लिन गएका थिए। दिदीलाई पखाला लागेको थियो। गाग्रीमा पानी भरेपछि थकाइ मार्दा मार्दै उनीहरू फर्किएका थिए। फर्कने क्रममा दिदीले उनलाई आफ्नो हात देखाउँदै भनेकी थिइन्, हेर त मेरो हात त कति पहेँलो भएछ, रगत नभएको जस्तो। रिनाको हत्या उत्सवको परिवारमा ठुलै वज्रपात झै भयो। सेनाको डरले काठमाडौँमा भएका उनका दाजु भाउजू उनको शव हेर्नसम्म आउन सकेन। दिन, महिना, हप्ता मात्रै होइन, धेरै वर्षसम्म उनको घर सुनसान भयो। घटना लगत्तै उनको मम्मी मानसिक रोगबाट ग्रसित भइन्। जतिखेर पनि युद्धले गुमाएका छोराछोरी सम्झिन थालिन्। त्यसैले उनलाई राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँ लगेर सेल्टरमा राख्यो करिब 1 वर्ष नै। घटनापछि उत्सव र उनका भाइ गाउँमा केही दिन स्कुल त गए, तर निरन्तरता भने दिन सकेनन्। दाइ र दिदी दुवै मारिएको परिवार भनेर धेरैले उनीहरूलाई बिचाराको दृष्टिकोणले हेर्थे। उनीहरूको प्रेममा उनलाई त्यो भाव प्रष्ट हुन्थ्यो। घटना भएको आज वर्षौं बितिसक्यो, तर यो वर्षौं कटाउन उत्सवको परिवारलाई पक्कै पनि सहज थिएन। धेरै उतार चढावहरूको सामना गर्नु पर्यो। घटनापछिको 7-8 वर्ष त निकै कष्टकर भयो। 1 वर्षपछि उनको मम्मी ड्याडी काठमाडौँबाट गाउँ त फर्किए, तर बस्न सकेनन्। हजुरआमाको निधनपछि त झन् गाह्रो भयो। त्यसपछि त मम्मी ड्याडी पनि काठमाडौँ नै आए। हरियाली छाउने उनको घर सुक्खा हुन थाल्यो। बारीहरू बाँझे भए। आँगनमा झारो उम्रन थाल्यो। लिपेको रातो माटोको डोब पनि हराउन थाल्यो र दिदीलाई गुमाएको त्यो घरमा उत्सवलाई जान मन लाग्नै छाड्यो। सायद परिवारका अरूलाई पनि त्यस्तै भयो होला।
दिदीको हत्या भएपछि त परिवारमा पुरै वज्रपात आए जस्तो भयो। उत्सव सुनाउँछन् काठमाडौँ आएर बस्न थालेपछि बुवाको आरनको काम पनि रोकियो। मम्मीसँग मानसिक रोगको औषधि खाने पैसाको अभाव भयो। औषधिकै लागि उहाँ संस्था धाउन थाल्नुभयो। द्वन्द्वका बेला त परिवारका एक सदस्य अर्कोसँग भेट्न पनि डराउनु पर्थ्यो। खासमा भन्नुपर्दा हाम्रो परिवारले त बाँच्नकै लागि ठुलो सङ्घर्ष गर्नु पर्यो। आफ्नो छोराछोरीलाई आफ्नै काखमा राखेर पढाउने रहर कुन चाहिँ आमा बुवालाई हुँदैन र। उत्सवलाई लाग्छ उनको बुवा आमाले त्यो रहर चाहेर पनि पुरा गर्न सक्नु भएन। काठमाडौँ आएपछि आफन्तको शरणमा पर्नुपर्ने अवस्था आइलाग्यो। उनका बुवा जीवन धान्नकै लागि मकै बेच्दै डुल्न थाले। 5 र 10 रुपियाँ हिसाब गर्दा गर्दै जिन्दगी चल्न थाल्यो। कहिलेकाहीँ ड्याडीसँगै मम्मी पनि मकै बेच्न सँगै हिँड्नुहुन्थ्यो। द्वन्द्वले सिर्जना गरेको यो दृश्य सम्झँदा आज पनि भक्कानो फुटेर आउँछ। अहिले पनि मम्मीको औषधिका लागि मासिक 10 देखि 20 हजार खर्च हुन्छ। उनको ड्याडी पनि प्रेसरको औषधि खाइरहेका छन्। युट्युबको आम्दामीले अहिले पछिल्ला केही वर्ष उनलाई घर चलाउन सहज भइरहेको छ, नत्र धेरै गाह्रो थियो। कसैले झुक्किएर दिदी दाईको कुरा निकालिहाल्यो भने उनको मम्मी भक्कानो छाडेर रोइहाल्छन्। दिदी र दाईको सम्झनामा हरेक दिन उनको तस्बिरमा धुपबत्ती बाल्छिन्। चाडपर्वमा सधैँ उनीहरूलाई सम्झेर रुन्छिन्। तर उनले आफ्नो ड्याडीले भने कहिले मम्मी जसरी रोएका देखेनन्। ड्याडीको त पुरा जिन्दगी मम्मीलाई सम्हाल्न, मम्मीलाई बचाउनमै समर्पित भयो। अरूको अगाडि नरोए पनि एक्लै त धेरै रुनुभयो होला जस्तो लाग्छ। उनी भावुक हुँदै बोल्छन्। भूकम्पले पुरानो घर भत्किएपछि अहिले उत्सवको परिवार गाउँतिरै नयाँ घर बनाइरहेको छ। देशमा सशस्त्र द्वन्द्व चर्किएको बेला सेनाले आफ्नो दिदीको विभत्स हत्या गरेका बेला उत्सव बच्चै थिए। जब दाई प्रहरी आक्रमणका क्रममा मारिनुभयो त्यसपछि पनि दाईका साथीहरू घर आएका थिए। त्यति बेला मम्मी बेसरी रोएको उत्सवको मस्तिष्कमा अझै झलझली आउँछ। दिदीको विभत्स हत्यापछि त उत्सवको बाल मस्तिष्कमा पनि बदलाको भावना जागिसकेको थियो। काठमाडौँ आएपछि सुरुमा आर्मी पुलिस देख्दा पनि एकदमै रिस उठ्थ्यो, तर डर लाग्थ्यो। उनले सम्झे बदलाको भावना जाग्थ्यो, यिनीहरू मान्छे मार्नै जन्मिएका हुन् जस्तो लाग्थ्यो। तर अलि पछि थाहा भयो सरकार र द्वन्द्व पक्षबीच कसले कसलाई बढी क्षति पुर्याउने प्रतिस्पर्धा हुँदा हाम्रो परिवारले यस्तो नतिजा भएको रहेछ। जब सिबिनको होस्टेलमा रहँदा माओवादीबाट मारिएका प्रहरीका सन्तानका दर्दनाक कथा सुन्न थाले त्यसपछि चाहिँ उनले मन बुझाए युद्धमा यस्तै हुँदो रहेछ। उत्सवले बुझ्न थाले युद्धकै बेला दुवै पक्षलाई दोषी देख्ने रहेछ र सबैभन्दा बढी पीडा आफन्तलाई हुने रहेछ। उनलाई लाग्यो हारजितको खेलमा हाम्रो परिवारले ठुलो मूल्य चुकाउनु पर्यो। होस्टेलमा एक्लै हुँदा दिदी सम्झेर उनी धेरैपल्ट रोएका छन्। जब रक्षाबन्धन आउँछ, भाइटिका आउँछ, उनलाई रिना दिदीको याद आउँछ। उनीमाथि भएको अत्याचारको दृश्य उनको मस्तिष्कको पर्दामा झलझली देखिन थाल्छ। होस्टेलमा रहँदा सबै उनलाई द्वन्द्व प्रभावित बालबालिका भनेर बोलाउँथे। उनलाई लाग्थ्यो ला हामी त कति पीडा भएको मान्छे रहेछौँ र उनी दुखी हुन्थे। उनी कक्षा 8मा पढ्दै गर्दा एन्टिना फाउन्डेसनले द्वन्द्व प्रभावित बालबालिकाको क्षेत्रमा काम गर्ने उद्देश्यले रेडियो कार्यक्रम ल्यायो, सुनौ बोलौँ। सिबिनका तर्फबाट उनले कार्यक्रम सञ्चालनको अवसर पाए। कक्षा 12मा पढ्दासम्म उनले यो कार्यक्रमका लागि काम गरे। कार्यक्रमका लागि काम गर्ने क्रममा धेरै द्वन्द्व प्रभावित बालबालिकालाई भेट्नु पर्थ्यो। द्वन्द्वका कारण कसैले बुवा, कसैले आमा, कसैले श्रीमान त कसैले श्रीमती गुमाएका दर्दनाक कथाहरू सुन्नु पर्थ्यो। यसले पनि उत्सवलाई बलियो बनाएको थियो। द्वन्द्वको प्रभावमा परेको म मात्रै होइन रहेछ, अरू पनि रहेछ भन्ने महसुस गराएको थियो। जिन्दगीमा पीडा बिर्सिएर अघि बढ्नुको विकल्प रहेनछ भन्ने भावना जागृत भएको थियो। तर आज पनि कतै कसैमाथि हत्या र बलात्कार भएको खबर सुन्दा उत्सव रिना दिदीलाई सम्झिहाल्छिन् अनि मनमनै सोध्छन् उसको परिवारलाई अहिले कति ठुलो पीडा भएको होला, त्यहाँ के बितिरहेको होला। निर्मला पन्त बलात्कारको घटनाले पनि उनलाई आफ्नो दिदीको सम्झना गराएको थियो। रिना दिदी आज बाँच्नु भएको भए सायद उहाँको बिहे भइसकेको हुन्थ्यो, भान्जा भान्जी भइसकेको हुन्थ्यो। कति खुसी हुन्थ्यो होला है हाम्रो परिवार। उत्सव कहिलेकाहीँ यस्तै कल्पनामा रमाउँछन्, तर यथार्थमा यस्तो सम्भव छैन। कसैले भनेका थिए प्रेम र युद्धमा सबै कुरा जायज हुन्छन्, तर उत्सवको परिवारको कथा सुन्दा लाग्छ द्वन्द्वमा आफन्त गुमाउनेहरूलाई यो सब जायज ठान्न कहाँ मन लाग्छ र।